राति सुति रहेको बेला लगभग 10 भन्दा बेसी बजिसकेको थियो। त्यो बेला हामीलाई आएर के गर्यो भने हाम्रो हामी एउटा महिला बेलुका एउटा म्याक्सिमा सुत्ने चलन थियो। हामी त्यतिखेर अब हामी सुतौँ, अब भोलि हामी दुर्गा दैको कार्यक्रममा के हो त कस्तो हो त जाउँ त्यहाँ कुरा बुझौँ, हामीलाई न्याय चाहियो, हे सरकार भन हामी जाउँ, है साथीभाइ हो भनेर हामी 30-35 जना हामी दुःख सुख यहाँसम्म आइपुगेको थियौँ। तर यो एउटा भक्कुटे जस्तो उनीहरू भएकोले हामीलाई के गर्यो भने आएर ए लुगा सुता लाउनु पाउँदैनस्, त अहिले यहाँबाट लखिटिनु पर्छ, यो काठमाडौँ जिल्लामा त हुनु हुँदैन भनेर हामीलाई कपडा सुता लाउनु नदिँदा यिनीहरूको नतिजा के छ भने यिनीहरूले हामीलाई बाका सुता गर्छु भने यिनीहरूको नतिजा दियो। मेरो नाम सृजना राई हो, म मोरङ जिल्लाबाट आएको हो। हुनु त म आजसम्म माइक्रोफोन समातेर बोलेको पनि छुइनँ र दुर्गा दाईले भने जस्तो मलाई असत्य बोल्नु आउँदैन कहिले पनि, म सत्य मात्रै बोल्छु र यो सत्य असत्य हो भन्छ भने म छातीमा हात राखेर कसम खाएर भन्छु। र म के भन्न चाहन्छु भने हामी त लघुवित्त र यो सहकारीले गर्दा पीडित भएर हामी रोडमा निस्केको मान्छे हो र यो फागुन 1 गतेदेखि दुर्गा दाईको कार्यक्रम भएकोमा हामी यो के हो त सत्य के हो असत्य के हो, काङ्ग्रेसलाई पनि भोट हालियो, हामीले एमालेलाई पनि हालियो, गोबर हाम्रो पालामा यस्तो यो थिएन के भन्छ गम थिएन, हामीले रातभरि बटले लेखेर कापीमा अनि गोबरसँग भित्तामा लेखेर हामी यसमा भोट हाल्नुहोस् है भन्दै हाम्रो पालामा हिँडेको मान्छे र पछि फेरि यो अहिलेको प्रचण्ड जस्तै हामी यो टेम्केको जङ्गल जङ्गल पनि हामीले हिँड्यौँ तर यो राजनीति भनेको होइन रहेछ भनेर आज हामी आफ्नै स्वतन्त्र आफ्नै ठाउँमा यसो दुःख सुख गरेर खाँदै गर्दा हामी फागुनको 1 गते दुर्गा दाईले उहाँ कार्यक्रम गर्दा हामी त्यतिखेर चिनेको पनि थियौँ उहाँ दुर्गा दाई को हुन्छ भनेर, तर हामी 2 जना पुग्यौँ उहाँ छोप्दै खोज्दै पुग्दाखेरि उहाँको हरेक शब्द सुन्दाखेरि हाम्रो मनमा पर्यो उहाँ रहेछ हाम्रो सत्यको लागि भनेर उहाँको हरेक कार्यक्रममा जाँदै कुरा बुझ्दै आउँदाखेरि उहाँ चाहिँ हामी गरिब गुर्बा र हामी भोइ मान्छेको लागि सत्य हुनुहुँदो रहेछ, उहाँ हाम्रो लागि भगवान हुनुहुँदो रहेछ। साथी हो हामी दुर्गा दाईको कार्यक्रममा हिँड्नुपर्छ भनेर मैले हरेक ठाउँमा मेरो साथीहरू लेख्दै हिँड्दै हामी बाँच्न चाहन्छौँ। हामीले यो ऋण खाएको हो नखाएको होइन तर हामीलाई घाँस पास कपास दिन्छु भने यो सरकारले हाम्रो आज दस्तुर एकपट्टि माटो पनि लुटेर घाँस पास कपासबाट बिन बनाएर हामीलाई रोडमा निकालेको छ ए नालायक सरकार केपी ओली, अब हाम्रो घाँस पास कपास हामी साथै फिर्काइदेऊ भन्नुको लागि म यो काठमाडौँ आएको थिएँ तर उहाँकै झोलेहरूले हामीलाई राति सुतिरहेको बेला लगभग 10 भन्दा बेसी बजिसकेको थियो। त्यो बेला हामीलाई आएर के गर्यो भने हामी एउटा महिला बेलुका एउटा म्याक्सिमा सुत्ने चलन थियो। हामी त्यतिखेर अब हामी सुतौँ, अब भोलि हामी दुर्गा दैको कार्यक्रममा के हो त कस्तो हो त जाउँ त्यहाँ कुरा बुझौँ, हामीलाई न्याय चाहियो, हे सरकार भन हामी जाउँ, है साथीभाइ हो भनेर हामी 30-35 जना हामी दुःख सुख यहाँसम्म आइपुगेको थियौँ। तर यो एउटा भक्कुटे जस्तो उनीहरू भएकोले हामीलाई के गर्यो भने आएर ए लुगा सुता लाउनु पाउँदैनस्, त अहिले यहाँबाट लखिटिनु पर्छ, यो काठमाडौँ जिल्लामा त हुनु हुँदैन भनेर हामीलाई कपडा सुता लाउनु नदिँदा यिनीहरूको नतिजा के छ भने यिनीहरूले हामीलाई बाका सुता गर्छु भने यिनीहरूको नतिजा दियो। तर हामी तिनीहरूसँग भागेर अहिले न्युजमा लागेको छ कि यिनीहरू हामीदेखि भागेर आज हामीले यिनीहरूलाई खेदाइयो भनेर न्युजमा लाग्छ, तर हामी तिनीहरूसँग डरले हामी भागेको होइन, तर हाम्रो अस्तित्व र हाम्रो नेपालको नारीको अस्तित्व जोगाऊ साथी हो भनेर हामी रोड टटिँदा हामीले रोड रोडमा पनि खेदाउँदै हिँडायो। त्यसपछि हाम्रो साथीले यस्तोमा मोबाइल लुकाएर चाहिँ प्रशासनलाई हामीले खबर गर्नु सफल भयौँ। त्यसपछि हामीले प्रशासनहरूले हामीलाई पछि उहाँले हामीलाई गाइड गर्दै लगेपछि तिनीहरू त्यसपछि लाखा पाखा लागेर गयो। फेरि उहाँहरूले फेरि हामीलाई त्यही होटेलमा लिएर तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ, तपाईँहरू त्यही होटेलमा फर्किनुपर्छ बस्नुपर्छ भन्दा हामीलाई धेरै डर लाग्थ्यो। त्यही पनि उहाँहरूको सहाराले गर्दा फेरि त्यही होटेल फिर्क्यौँ। त्यही होटेल फिर्किँदा तिनीहरूकोले केही भन्नु भने आज पनि अलिकति छुट्याएँ मैले यहाँ तिनीहरूको हरकत त्यति थियो, तेरो झापा जिल्ला होइन यो भनेको हामी गुन्डा बस्ने काठमाडौँ हो भन्यो, त्यसको भाउको काठमाडौँ हो यो हाम्रो होइन हामी
हामी जान्छौं तर पखन आजको रातमा हामीलाई यो होटलमा बस्नु देऊ भन्दा पनि पर्दैन यो ठाउँमा बस्नु तिमहरू हैन कपडा त लाउनु देऊ न त भन्दाखेरि पनि लाउनु पर्दैन तिमहरू तर त्यही ठाउँमा एउटा भाइलाई म धन्यवाद दिन्छु त्यो भाई त्यसरी भएर आएको छ एकजना भाइ किनभने त्यो भाइले हामीलाई भन्यो दिदी नमस्कार तपाईँहरू महिला हुनुहुँदो रहेछ ए भाइ यो दिदीहरूलाई लुगा त लाउनु दे तिमी सब बाहिर निक्ले भनेपछि अनि तिनीहरू बाहिर निक्ले हामीलाई पनि फेरि त्यति भन्दा त्यो भाइले मानेन ए निक्ले अहिले निक्ली अहिले निक्ली पाँच मिनटमा निक्ली भनेर हामी हाम्रो अस्तित्व जोगाउनुको लागि हामी रोडमा निक्ले तिनीहरूको डरले हामी भागेको होइन तर के चाहिँ मलाई दुःख लागेको छ भने यो हाम्रो नेपालमा हाम्रो महिलाहरूको सुरक्षा रहेन रहेछ भगवान् भनेर मलाई यति हाँसो गिरेको छ यति गाँसो गिरेको छ यदि ऊ यदि मानवता थियो भने ऊ माथि मानवता थियो भने चेली हो तपाईँहरू कहाँबाट आउनुभयो के को समस्याले आउनुभयो तपाईँलाई हामी के सहयोग गर्न सक्छौँ भनिदिएको थियो भने हामी उहाँदेखि कति गर्वमान थियो होला तर मेरो मुटु दुखेको छ एउटा चेलीको मुटु दुखेको छ म मर्नु पनि तयार छु मानवता छु लगे भित्र सरकारी संस्थाले खेदेर रोडमा निकाल यसै मरौला उसै मरौला भनेर यो रोडमा निक्लेको चेली हो यो हामी मरौँ तयार छौँ र यही बाटोमा यसलाई च्यालेन्ज दिन छुटेलाई त्यसको जिल्ला पनि त्यही रहेछ मेरो खोटाङ जिल्लै हो मेरो पनि खोटाङ जिल्लै हो आओस् र यदि त्यो सत्य मान्छे हो भने म भनेको त एउटा गरिब हो मसँग टक्कर गरोस् यस्तो हो त्यस्तो भनेर मसँग टक्कर गर्नुहोस् यदि त्यो सत्य मान्छे हो भने नभए चोरी हप्ती हामीसँग नगरोस् हामी महिला हो हामी महिलाले चितायौँ भने हामी महिलाले नि चितायौँ भने हामी यो देश बनाइदिन्छौँ बुझेस् त्यसले बुझेर जाओस् त्यसले बुझोस् हामी महिला जाग्यौँ भने यो यो देश हामी बनाउँछौँ त्यो जस्तो चोरले होइन हामी बनाउँछौँ यो देश तर बसेको सरकार छ त्यो सरकारले हाम्रो शब्द सुनिदिनु पर्यो भगवान् हाम्रो शब्द सुनिदिनु पर्यो दुखीको शब्द सुनिदिनु पर्यो त्यो झोले अर्को होइन हामी जस्तो चेलीको शब्द सुनिदिनु पर्यो त्यो गुन्डा अर्को होइन हामी जस्तो गरिबको कुरा सुनिदिनु पर्यो है सरकार यति भन्दै म यही दुई शब्द टुकान चाहन्छु हस्त धन्यवाद